बिजोग स्थिति हो यो चाहिँ आउने मान्छेलाई ठिक छ जाने मान्छेलाई त्यति छ है आउनेलाई त ठिकै छ खुसीमा हुन्छ त जानेलाई चाहिँ त्यस्तो चटाउने तर आज गत किन आउनेलाई त अब दाइ यसो एक्साइट आधा त नजाले गाइदिहाल्छ क्या खतरा भिड छ यार यहाँ हेर्न यस्तो भिड छ यार भिड छ यहाँ पुरा लाइनमा छ यो क्वेरिनीको कपाल पनि खतरा पर्पल रहेछ क्या है यसको लागि मेरो लगेजको लागि वेटिङ गरिदिइरहेको थिएँ अनि डाइरेक्ट भएर भएको प्लेनमा म यो लोकल एयरपोर्ट छोडेँ एटीबाट चुहाँदै थिएँ म त्यो पनि डर डर लागिरहेको थियो ठिकै छ तर यहाँ लास्ट वेटिङ गर्न परेको थियो मलाई है छ बजीसक्यो 7 बजीसक्यो होला बल्ल हेरिएर हामी चाहिँ आएको छौँ उडेको छ 5 बजीको फ्लाइट चाहिँ 7 बजी उडेको छ यस्तै छ नेपालको हाल भैरवाको एयरपोर्टबाट यी रेक्सा चढेर अब भैरवाको चोकमा आउँदैछु अनि त्यसपछि बसमा चढ्ने हाम्रो गाउँ हो र हाम्रो गाउँमा कुलाइ हुन्छ त्यहाँ मान्छेहरू बसिरहेको छन् म त्यहीँ कुलाइ गर्न त्यहाँ यसो साथ सहयोग गर्नको लागि जाँदैछु सफाइको कार्यक्रम छ आज मैले प्लान किनेर लिएर आएको मान्छे अनि निकै गएर फेरि गएर मिलाउन परेको छ प्लान्ट ल्याउँदा ल्याउँदै भएको थियो सर्भिसिङ गर्न कहिले बोलाएको थियो रे म चाहिँ यसो घुमघाम गर्दै थिएँ कस्तो भएछ हाम्रो सहर हेर्नलाई अनि त्यसपछि म चाहिँ यतातिर यसो चौकतिर घुम्दै घुम्दै आइरहेको थिएँ यसो चिसो भएर अनि स्टे थियो यस्तो राम्रो ठाउँ छ यहाँ है हल्का जङ्गल छ हल्का चिसो वातावरण छ त्यही भएर मलाई चाहिँ यता चरङ्गीतिर पनि राम्रै लाग्छ र बाटोघाटो पनि यस्तो बवाल बाटोघाटो थियो अरूको ठाउँभन्दा बाटोघाटो राम्रो अनि हेर्दा पनि राम्रो है यस्तो ठाउँमा को आउनु पर्दैन र सबै आउनु पर्छ है राम्रो छ चरङ्गे चाहिँ मलाई मनपर्छ वान अफ माई फेभरेट प्लेस चरङ्गे यस कस्तो राम्रो छ नि जङ्गलहरू यस्तो राम्रो छ तपाईँको चराचुरुङको आवाज आएको थियो ल्याइदिन्छु नि एकैचोटि हामी चाहिँ मर्का चिया लगाइरहेको छौँ चिया ओलिकमा हाम्रो शुभम भाइको गाइस यो चाहिँ बोटल मन्दी भनियो यहाँ चाहिँ तरकारीहरू सबै बजार जस्तै हो यो एउटा बोटलमा यहाँ बोटलमा भन्नाले यहाँ देवीनगर साइडतिर हो यो खासमा नै र यो नयाँ खोलेको रहेछ यहाँ बनाउँदै पनि छ अझै र हजुरलाई सब्जी सब्जी चाहियो भने यता आउनु सक्नुहुन्छ है त यो रोड कहिले पनि आएको थिएन र यसो हेर पनि कस्तो रहेछ यो रोड भनेर हेर्न आएको त यस्तो बाल हुन्छ है अब मेरो माइचु म मिलेर यसो घुम्दै थिएँ अनि त्यहाँबाट चिसो चिसो हावा खाम भनेर माथि गएको थिएँ यहाँ चाहिँ यसो अब यस्तो लास्ट फेरि पछि त पहिला त गो चिसै थियो अनि पछि त यसो गर्मी गर्मी पछि पनि घाम लाउनु लायो अन्त हामी त हातेर निस्क्यौँ होइन तर फोटो छ सो खिच्यौँ हामीले चाहिँ यहाँ आएर त्यो चढ्न त त्यस्तै हो
है छोड्न त त्यस्तै हो तर फोटो चाहिँ खिच्यो राम्रो सँगै माइजु कस्तो लाग्यो हजुरलाई यहाँ आएर एकदम राम्रो हजुरले गोप्रो दिनु भएन के अरे मलाई गोप्रो दिनु भएन के अरे होइन उता पनि एउटा केबल कार छ ऊ एकजना सोल्टी उतामा अड्क्यो कि हो ल यति भन्दै हजुरलाई मैले आजको ब्लग चाहिँ सद्धाउन चाहन्छु अनि प्लिज वाच माई भिडियो एन्ड प्लिज सब्सक्राइब एन्ड लाइक एन्ड हिट द्याट बेल आइकन एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब है त गाइज थ्याङ्क यू भेरी मच